सम्मान्य अध्यक्ष महोदय, अहिले नेपाली समाज एकैचोटी दुईटा महामारीबाट प्रताडित भइराखेको छ। एउटा यो कोरोनाको महामारी, स्वास्थ्य महामारी, अर्को चाहिँ आर्थिक महामारी। यो दुईटै क्षेत्रमा महामारीको रूपमा हाम्रो अगाडि चुनौती देखिएको छ। मलाई खुसी लाग्छ कि अहिले बल्ल अलिअलि सत्ता पक्षका मान्यजीहरूमा पनि र अलिअलि सरकारमा पनि रियलाइजेसन सुरु भएको छ, जुन एउटा दम्भपूर्ण तरिकाले, एकलकाट्य तरिकाले सरकार हिँड्न खोज्यो, यो दुईटै मोर्चाको समस्याहरूलाई समाधान गर्न खोज्यो, अलिअलि सकिँदैन कि भन्ने झिनो डिग्रीमा भए पनि, झिनो मात्रामा भए पनि अलिअलि रियलाइजेसन हुन खोजेको त बुझिन्छ। तथापि हामी सुरुदेखि यो भन्दै रह्यौँ कि यो महामारी, यो दुवै क्षेत्रको महामारी, आर्थिक सङ्कटको महामारी र कोरोनाको महामारी, यो दुइटैले कुनै पार्टी छुट्याउँदैन, कुनै जात छुट्याउँदैन, कुनै भूगोल छुट्याउँदैन। यो सबैको लागि यो महामारी हुन्छ। देश हाम्रो ठुलो सङ्कटमा जान्छ, यत्रो ठुलो सङ्कटमा जान्छ कि हामी जस्तो गरिब मुलुक उठ्नै गाह्रो हुन्छ, धुलो टकटक्याउनै गाह्रो हुन्छ। त्यसकारण सुरुदेखि नै एउटा प्रतिपक्षको नाताले जुन एउटा रचनात्मक सुझावहरू हामीले राख्दै आयौँ, त्यसलाई सरकारले त्यति गम्भीरता साथ लिएन, जसले गर्दाखेरि आज यो स्वास्थ्य क्षेत्रको महामारीको कारणले गर्दाखेरि हिजो स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको रिपोर्ट अनुसार हिजो साँझसम्ममा 2634 जना सङ्क्रमित भएको अवस्था, 10 जना निधन भएको अवस्था, 77 मध्ये 64 जिल्लामा यो कोरोनाको महामारी सङ्क्रमण भएको अवस्था, र त्योभन्दा पनि गम्भीर, सम्मान्य अध्यक्ष महोदय, हिजो स्वास्थ्य मन्त्रालयकै पदाधिकारीहरू र एउटा औपचारिक रूपमा काम गर्ने पदाधिकारीहरूको भनाइअनुसार अहिलेसम्म यो पिकमा हामी पुगेका छैनौँ। यदि यो कोरोना पिकतिर गयो भने झन्डै 20,000 हाराहारीमा यो सङ्क्रमण ट्रान्समिसन पुग्ने, इन्फेक्सन पुग्ने, र त्यसले झन्डै 400-500 मान्छेको निधन हुन सक्ने, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको क्यालकुलेसन प्रक्षेपण भइराखेको छ। र यो अवस्थामा हामीसँग रहेको आइसोलेसन बेडको सङ्ख्या 1624 आइसोलेसन बेड मात्रै रहेको अवस्था हो, र अहिलेसम्म जम्मा 84,134 जनाको पिसिआर टेस्ट भएको अवस्था र जम्मा जम्मी 125,000 आरडिटी टेस्ट भएको अवस्था हाम्रो अगाडि छ, सम्मान्य अध्यक्ष महोदय। र ठिकै छ, एउटा के भन्दाखेरि डिस्चार्ज भएको अवस्था 290 जनाको डिस्चार्ज भएको अवस्था छ। सबभन्दा एउटा आशावादी कुरा म के गर्न चाहन्छु भने, कमसेकम सरकार र हामी सबै पोलिटिकल फोर्सेसहरू, हामी नेपाली जनता एउटा कुरामा के आँट गर्न सक्नुपर्छ भने, कोरोना लाग्ने बित्तिकै मान्छे मरिहाल्छ भन्ने होइन, हामी जुझ्न सक्छौँ, हामी निको हुन सक्छौँ, यो म्यासेज चाहिँ नेपाली जनताले हामी दिन सक्छौँ। किनभने मान्छे निको भइराखेको छ, सिम्टोमेटिक होस् या एसिम्टोमेटिक होस्, त्यसको चाहिँ त्यही अनुसारको औषधि मुलो गरेर मान्छे निको हुन सक्छ भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तथापि मेरो मुख्य टिप्पणी के हो भन्दाखेरि, यो यस्तो एउटा, यो पहिला नेपाल प्रभावित भएको होइन, चाइनाको वुहानबाट निस्किएको यो ब्याक्टेरिया युरोप हुँदै भारत हुँदै नेपाल प्रवेश गरेको अवस्था हो। हामीले एउटा प्रिकसनरी मेजरको रूपमा, हामी कहाँ नआउँदै प्री पेन्डेमिक, प्री COVID-19 अवस्थाको तयारी जसरी नेपालसँग हुनु पर्थ्यो, त्यो नेपाल सरकारको न पोलिटिकल तयारी हुन सक्यो, न चाहिँ मानसिक तयारी हुन सक्यो, न लजिस्टिक तयारी हुन सक्यो। त्यसकारण यसमा हामी चुकेकै हौँ, सरकारले यसलाई, यो कुरालाई मान्नै पर्छ। दुई दिन अगाडि मात्रै यो देशभरिका विभिन्न क्षेत्रका विज्ञहरूको, बुद्धिजीवीहरूको भेला गरेर प्रधानमन्त्रीजीले सल्लाह लिनुभयो, राम्रो कुरा हो। यही सल्लाह हामीले अगाडिदेखि नै लिनुपर्छ भनेर भन्दै आएका थियौँ। सत्तापक्ष एकजना अध्यक्ष कमलेट प्रचण्डले यो समस्याले हामी सबै मिलेर एउटा प्रतिकार गरौँ, समाधान गरौँ भन्ने किसिमबाट अवधारणा ल्याउँदाखेरि हाम्रो प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले हामी पोजिटिभ छौँ भनेर हामी भन्यौँ र त्यो प्रस्तावलाई समर्थन गऱ्यौँ। त्यही कुरा आज सत्तापक्षको मान्यजीले उठाइराख्नु भएको छ, तर त्यो पनि सरकारले त्यो कुरालाई स्वीकार गर्न सकेन, र सरकारमा एक किसिमको, मैले भन्दाखेरि अलिकति
नरमाइलो लाग्न सक्छ अलिकति दर्द हुन सक्छ तर यो वास्तविकता हो कि सरकार अलिकति दम्भपूर्ण तरिकाबाट अगाडि गयो एकलकाटे तरिकाबाट अगाडि गयो जसरी चाहिँ युरोपका देशहरूमा सरकारले आम पोलिटिकल फोर्सेस लिएर नेपाली जन त्यहाँ त्यो देशका जनताहरूलाई समेटेर सरकारकै नेतृत्वमा सरकार तिमीले अरूलाई नेतृत्व दो भनेर कसैले भनेको थिएन प्रचण्डजीले त्यो प्रस्ताव राख्दाखेरि प्रचण्डजी आफैले मलाई नेतृत्व दिनुहोस् भनेर सायद भनेको अवस्था होइन हामी त एउटा सपोर्टिभ भूमिकामा प्रमुख प्रतिपक्ष एउटा सुरुदेखि नै एउटा रचनात्मक भूमिकामा रहेको हुनाले रचनात्मक सुझाव दिने सपोर्ट गर्ने राम्रा कुराहरूमा अहिले पनि मेजर इस्युजहरूमा नेपाली काङ्ग्रेस एक ठाउँमा छ त्यसकारण नेपाली कङ्ग्रेस कहिले पनि एउटा सेक्टेरियन एप्रोचबाट सङ्कीर्ण एप्रोचबाट हामी कहिले पनि आफ्ना कुराहरूले अगाडि सारेनौँ तर तीक्ष्ण एउटा प्रतिपक्षको नाताले तीक्ष्ण प्रहारहरू कमी कमजोरी भएका ठाउँहरूमा अलिकति कडासँग प्रहार गर्ने काम हामीले गऱ्यौँ मैले आफै कुरा उठाएको हुँ अस्ति भोकमरीको कुरा उठाउँदाखेरि मलर सदाको मैले कुरा उठाएँ आर्थिक महामारीको सन्दर्भमा मलाई सत्तापक्ष एकजना मान्यजीले मान्यजी तपाईँले मलर सदा भोकै भोकै मऱ्यो भने कसरी थाहा पाउनुभयो भनेर भन्नुभयो मलाई बडा खुसी लाग्यो म त्यो मान्यज्यूलाई भन्छु कि हिजो कान्तिपुरमा जुन विनु सुवेदी र अवधेश कुमार झाको स्टोरी निस्किया छ त्यो पढिदिनुहोस् र त्यही मान्यज्यूलाई म यो सम्माननीय अध्यक्ष महोदय मार्फत म भन्न चाहन्छु आज कान्तिपुरमा त्यही मान्यज्यूको जन्मथलोमा एउटा मुसहर महिला काखमा बच्चा बोकेर चार पाँच दिनदेखि एउटा नपाकेको आँप र नुन मात्रै खाएर चार पाँच वर्षदेखि चार पाँच दिनदेखि कसरी बाँचिराखेको छ उनको अवस्था उनको परिवारको अवस्था र आम रूपमा त्यो मलर सदा र त्यो अहिलिया सदाको अवस्था मात्रै होइन कि आम रूपमा आज मधेसमा खास गरेर मुसहर समुदाय दलितमा पनि मुसहर समुदाय नेपालमा नेता बन्न सबै आँट गर्छ म नेपालको नेता हुँ तर मधेसको मात्रै कुरा बुझेर नेपालको नेता हुँदैन पहाडको मात्रै कुरा बुझेर नेपालको नेता हुँदैन नेपालको नेता हुनलाई नेपालको सरकार हुनलाई मधेसको पनि कुरा मान बुझ्न सक्नुपर्दछ पहाडको पनि कुरा बुझ्न सक्नुपर्दछ हिमालको पनि कुरा बुझ्न सक्नुपर्दछ अनि मात्रै सरकार हुन्छ अनि मात्रै नेता हुन्छ त्यसकारण म जोरदार फेरि पनि यतातिर त मैले खास गरेर यो स्वास्थ्यको महामारीतिर मुख्य रूपमा दुई तिनवटा कुरा नेपाल सरकारले अझै पनि अलिक गम्भीरता साथ अलिकति स्ट्रङली अगाडि बढाउनुपर्छ र त्यो विज्ञहरूले पनि सल्लाह दिएको छ त्यो भनेको पिसिआर टेस्टको जुन कुरा छ पिसिआर टेस्टलाई आम रूपमा बोर्डरदेखि लिएर जहाँ जहाँ प्रभावित सङ्क्रमणको अवस्था छ पिसिआर टेस्टको दायरालाई बढाउनु पर्यो र दोस्रो त्योभन्दा पनि खतरनाक अवस्था सँगसँगै त्यस्तै के भन्दाखेरि क्वारेन्टाइनको अवस्था क्वारेन्टाइन नै अहिले एउटा हाम्रो स्रोत भइराखेको छ क्वारेन्टाइनको जुन वर्तमान व्यवस्था छ सम्माननीय अध्यक्ष महोदय त्यो चाहिँ सङ्क्रमणको एउटा ठुलो स्रोत भइराखेको छ त्यसकारणले यो क्वारेन्टाइनको व्यवस्थालाई कमसेकम एउटा डब्लुएचओको मिनिमम जुन स्ट्यान्डर्ड छ त्यो अनुसार चाहिँ क्वारेन्टाइनलाई व्यवस्थापन गर्नको निमित्त र मुख्य रूपमा आजैदेखि युएईबाट बर्माबाट र भारतबाट आएको आएकै छ त्यो किसिमले खास गरेर इन्टरनेसनल बोर्डर हाम्रो एयरपोर्टको बोर्डर र इमिग्रेसनको बोर्डर र उता इन्डियाको दक्षिणपट्टिको हाम्रो बोर्डर यो बोर्डर ठाउँमा क्वारेन्टाइन र पिसिआर टेस्टको अवस्थालाई आम रूपमा अलिकति भर पर्दो अलिकति विश्वासिलो र यो समस्यासँग जुझ्न सक्ने किसिमको तयारी नेपाल सरकारले गरोस् भन्ने म माग गर्न चाहन्छु र खास गरेर अहिले ध्यान दिनुपर्ने कुरा यही हो तर जुन मैले आर्थिक महामारीको कुरा उठाएँ सङ्कटको कुरा उठाएँ म फेरि पनि नेपाल सरकारले भन्न चाहन्छु कि यो संवेदनशील कुरालाई यो भोकमरीको कुरालाई मरिराखेको छ साँच्चीकै मरिराखेको छ मलाई त यो भन्न दुःख लागिरहेछ सम्माननीय अध्यक्ष महोदय कि हिजो त्यही विनु सुवेदी र अवधेश कुमार झाले जुन लेखेको छ काठमाडौँ पोस्टमा स्टोरी लामो स्टोरी त्यो स्टोरीमा त्यो कञ्चनरूप नगरपालिकाको मेयरले म भन्न चाहन्छु त्यहाँ गएर बार्गेनिङ गर्यो त्यो सदा परिवारसँग कि तिमी भन भोकले मरिया छैनौ अस्थमा भएर खोकिल अस्थमा टिमी भएर तिमी मर्या छौ अस्थमा भएर मर्या छु भन अनि मात्रै तिमी रिलिफ पाउँछौ यो कुरा हिजो काठमाडौँ पोस्टमा लेखिएको छ तर त्यस कारणले नेपाल सरकारले यसले गम्भीरता साथ लियोस् र अझै पनि म भन्छु कि यो बजेटमा अलिकति रिथिङ गरेर भोकमरीको क्षेत्रलाई सम्बोधन गर्नको निमित्त एउटा विशेष प्याकेजको व्यवस्था होस् र लकडाउनलाई मोडालिटी चेन्ज होस् इकोनोमिक एक्टिभिटिजलाई बढ्न दियोस् नभए हिजो जनकपुरदेखि काठमाडौँसम्म विद्रोह सुरु भइसक्यो नमान्ने कुरातिर गइसक्यो र विद्रोह कुनै न कुनै रूपमा आउँछ 36 सालमा पञ्चायतको विरुद्धको विद्रोह भुटोले फाँसी दियो पाकिस्तानमा विद्रोह डेमोक्रेसीको लागि भयो
नेपाल सरकार यसमा चाहिँ अलिकति गम्भीरता साथ यो विषयलाई ल्याओस्। मैले यसले ध्यानाकर्षण मात्रै गराएको छु, यो भन्दा कडा रूपमा फेरि हामीलाई प्रस्तुत हुन नपरोस्। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले सुनोस्, यो आग्रह गर्दै म आफ्नो कुरा यही टुङ्गन चाहन्छु। धन्यवाद।